आज सिडिबी हाइड्रो पावरको आइपिओ निष्कासन हुँदैछ यसमा कतिजनालाई आइपिओ परो र कतिजनाको हात खाली हुँदैछ आज भन्ने बारेमा विस्तृत रूपमा जानकारी लिँदै म तपाईँलाई यो भिडियो बनाउँदैछु सिडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले आइपिओ बाँडफाड यो बाँडफाड आज हुने भएको छ सिडिबी हाइड्रो पावरले आइ सिडिबी हाइड्रो पावर बारफार धितुपत्र बिक्री बिक्री प्रबन्धक सनराइज क्यापिटल लिमिटेडले आज गर्नेछ आइपिओ बारफार कार्यक्रम भर्चुअल माध्यमबाट हुनेछ अब यसमा यो कम्पनीको आइपिओ गत वैशाख सत्र गतेदेखि एक्काइस गतेसम्म बिक्री गरिएको थियो कम्पनीले कुल सय रुपियाँ अङ्कित दरका कुल पच्चिस लाख अठाइस हजार दुई सय तिस किता आइपिओ निष्कासन गरेको थियो कुल कितामध्ये दुई प्रतिशतले हुन आउने पचास हजार तिन सय पैँसठी किता सेयर कर्मचारीका लागि सुरक्षित गरिएको छ भने पाँच प्रतिशत हुन आउने एक लाख पच्चिस हजार नौ सय एघार किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याएको छ बाँकी तेइस लाख एकचालिस हजार नौ सय चौवन्न चाहिँ सर्वसाधारणका लागि आवेदन दिएका छन् यो आइपिओमा कुल दुई करोड सडचालिस लाख सात हजार एक सय सात किताका लागि आवेदन परेको छ जुन माघभन्दा दस दशमलव पाँच दुई गुणा बढियो कुल परेको आवेदन मध्ये सोह्र लाख पचासी हजार छ चा। छ सय सत्ताइस आवेदकहरूबाट परे दुई करोड छ्यालिस लाख पैँतालिस हजार सात सय पैँतिस प्रमाणीकरण भएको छ तीमध्ये चार हजार चार सय बयालिस आवेदकबाट माग भएको एकसठी हजार तिन सय बहत्तर कि अयोग्य भएको छ त्यस्तै अडचालिस हजार तिन सय बत्तिस आवेदकबाट परेको सोह्र लाख सडतिस हजार छ सय उन्साठी प्रमाणीकरण हुन नसकेको क्यापिटलले जनाएको छ यो हिसाबले यो आइपिओ पनि गोलाप्रथाबाटै वितरण हुनेछ जसमध्ये दुई लाख चौतिस हजार एक सय पन्चानब्बे आवेदकले दस किताका दरले सेयर पाउनेछन् भने बाँकीको हात खाली हुने भएको छ भिडियो मन पऱ्यो भने साथीहरू कृपया लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला